एउटा नेपालकै लागि एउटा बेग्लै प्रकारको परिवेशमा गरौँ भनेर यो एउटा स्वतन्त्र प्रकारले यही प्रोग्राम मात्रै गरौँ भनेर हामीले बिहान यसरी यो प्रोग्राम गरिराखेका छौँ। दुईटा कुरा, एउटा कुरा चाहिँ धेरै पहिलादेखि विगत 4-5 वर्ष अगाडिदेखि नै यो प्रकारको कन्सेप्ट आएर हामी पटक पटक केही केसहरूमा हाम्रो अग्रजहरू बसेर कुराकानी गरिसक्नु भएको थियो अनि हामी उहाँहरूलाई चाहिँ तपाईँहरू हाम्रो एल्डर्स हो भनेर धेरैचोटि हामीले भनेका थियौँ र उहाँबाट सहायता पनि पाइराखेका थियौँ। तर मलाई पनि कहिले कहिले तपाईँ सल्लाहकार हुनुहुन्छ है भन्दा छु कि छैन जस्तो लाग्छ कहिले कहिले। त्यसले गर्दा केही न केही प्रोग्राम गरेर तपाईँ हुनुहुन्छ नभनिन्जेल चाहिँ अलि कस्तो कस्तो हुने रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ र धेरै यस्तै प्रकारका कुराहरू बढ्दै बढ्दै गएको कारणले गर्दा यो कुरा चाहिँ गर्नुपर्छ भनेर आज गर्न लागि छ। र मैले जति पनि तपाईँहरू नेपाल क्रिश्चियन समाजका सल्लाहकार हुनुहुन्छ तपाईँ यथावतै सल्लाहकार भइरहनुहुनेछ, त्यो चाहिँ मेटाउन खोजेको होइन। फेरि जो जो व्यक्तिहरू एनसिएफएनका सल्लाहकार हुनुहुन्छ तपाईँ एनसिएफएनको सल्लाहकार भइ नै रहनुहुनेछ, त्यसमा चाहिँ केही मेटाउन खोजिएको छैन। तर केही व्यक्तिहरू एनसिएसबाट एनसिएफबाट हाम्रा केही अग्रजहरू अथवा विभिन्न विधामा हुनुभएका व्यक्तिहरूलाई आज हामीले एउटा परिषदको कल्पना, जहाँ कि तपाईँहरू चाहिँ अब एनसिएफ र एनसिएसका मात्रै हुनु भएन, तपाईँ चाहिँ देशको नै एउटा सल्लाहकार हुनुहुन्छ अथवा एउटा परिषद हुनुहुन्छ भन्ने कुरा चाहिँ धेरै छलफल गरियो। यो चाहिँ 7 वर्षको छलफल हो, लगभग 7 वर्षपछिको छलफलद्वारा हामीले पहिलो सुरुवात चाहिँ गरौँ भनेर आज गरिराखेका छौँ। र हाम्रो एनसिएफएनको महासचिव शेरेसीले सबै कुरा नै पढ्नुहुन्छ, तर पनि मैले अलिकति भूमिका बाँध्न खोजेको कुरा चाहिँ यो चाहिँ अहिले यहाँसम्म आयौँ र यसपछि हाम्रा एडभाइजरी परिषदहरू सल्लाहकार परिषदहरू जो जो हुनुहुन्छ उहाँहरूले नै यो हामीले बनाएको विधान समेत परिवर्तन गर्न सक्ने अधिकार र मान्छे ल्याउने र छोड्ने अधिकार पनि उहाँहरूलाई नै छ। त्यो चाहिँ हामी सबै नेपाली मण्डलीहरूको लागि एउटा आशिषको कुरा हुनेछ। एनसिएफको काम एनसिएफले गरिराख्नेछ र एनसिएसको काम एनसिएसले गरिराख्नेछ र जो काम हामीले गर्न सक्दैनौँ अथवा हामीलाई खटाउनुपर्छ अथवा हामीलाई भन्नुपर्छ त्यो काम सल्लाहकार परिषदले गर्नुहुनेछ। दोस्रो कुरा चाहिँ नेपाल इभान्जेलिकल अलायन्स, अघि हाम्रो दाजुले भनिसक्नुभयो, प्रकाश दाजुले अध्यक्षज्यूले पनि भन्नुभयो, यो चाहिँ हाम्रो एउटा अन्तर्राष्ट्रिय आइडेन्टिटी नै हो, जो चाहिँ धेरै वर्षदेखि नै, विशेष धेरै वर्ष मैले यति वर्ष नभनौँ, धेरै वर्षदेखि नै हामी कता कता ओल्ड इभान्जेलिकल अलायन्ससँग हामी काम अप्रत्यक्ष रूपमा गरिराखेकै थियौँ र हामी अहिले पनि अप्रत्यक्ष र अप्रत्यक्ष गरिराखेका छौँ। यो एउटा प्रकारको डाइरेक्टिभ सिस्टम होइन, एउटा नेटवर्क मात्रै हो। त्यसले गर्दाखेरि हामी अहिले नेपाल क्रिश्चियन समाज र राष्ट्रिय मण्डल सङ्गति चाहिँ एउटा डुअल मेम्बरको रूपमा नेपालमा छ, तर त्यसको नाम चाहिँ तल नेपाल इभान्जेलिकल नेसनल इभान्जेलिकल अलायन्स अफ नेपाल भन्ने जुन नाम छ, त्यो नामको यहाँ कुनै अफिस पनि हुने छैन, यहाँ कुनै पनि प्रकारको समिति पनि हुने छैन। त्यो अफिस र समिति भनेको एनसिएफ र एनसिएस नै हो, बुझ्नुभयो नि? त्यही नै हो, त्यो अन्तर्राष्ट्रिय मान्यता पाइसकेको छ। त्यसले गर्दा त्यसको विषयमा स्पष्ट प्रकारले घोषणाको एउटा प्रक्रियामा हामीलाई यो के हो त भन्ने विषयमा एनसिएफएनको महासचिव शेरेसीज्यूले हामीलाई बताउनुहुनेछ र म यहाँ फेरि आउँदिनँ होला। त्यसले गर्दा हामी यहाँ खाना खाएर एनसिएसएनको सबै एनसिएफको एनसिएसको कन्भेन्सन चाहिँ परिवर्तित चर्चमा दिउँसोबाट हुनेछ। त्यसले गर्दा त्यो पनि मैले भनिहाल्ने, फेरि यहाँ सूचना भनिहाल्नु पऱ्यो भने यहाँ चाहिँ हामी जतिजना आइपुग्नु भएको छ आउँदै हुनुहुन्छ, सबैजनालाई स्वागत पनि भन्नु चाहन्छु।